जीवन बदलिने 3 अमूल्य सल्लाह। जीवन बदलिने प्रेरणादायी कथाहरू खोज्दै हुनुहुन्छ? यहाँ तपाईलाई बलियो बनाउने, सोच बदल्ने र सफलताको मार्ग देखाउने कथाहरू पाइनेछ। आज हामी तपाईलाई एउटा अद्भुत कथा सुनाउँदैछौँ जुन तपाईको सोच बदल्नेछ। नमस्कार, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्स्क्राइब बटन थिच्न नबिर्सनुहोस् र घण्टी बजाउनुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा, एउटा प्रेरणा। एक दिन एकजना मानिसले आफ्नो जन्मभूमि छोडेर राम्रो जीवनको खोजीमा यात्रा गर्ने निर्णय गर्यो। ऊ धेरै ठाउँ घुम्यो, धेरै अनुभवहरू बटुल्यो। अन्तत ऊ एक शान्त मठमा पुग्यो जहाँ ऊ साधुहरूको सेवा गर्न समर्पित भयो। वर्षौं बिते, नयाँ जीवनमा शान्ति त थियो, तर उसको मन कहिले आफ्नो श्रीमती र जन्मभूमिलाई बिर्सन सकेन। एक दिन उसले मठका गुरु महन्तको सामु आएर भन्यो, गुरुजी, मैले तपाईको सेवा साँचो मनले गरे, तर मेरो मन घर फर्कन चाहन्छ। गुरुले मुस्कुराउँदै भने, मैले तिमीलाई रोक्ने छैन, तर जाने अघि यी 3 सल्लाहहरूलाई आत्मसात गर। पहिलो, जब तिमी पुरानो बाटो छोडेर नयाँ मार्ग अपनाउँछौ, कठिनाइहरू अवश्य आउनेछ। दोस्रो, बढी बोल्नुभन्दा धेरै अवलोकन गर। तेस्रो, कुनै पनि निर्णय लिनु अघि गहिरो सोच। त्यसपछि गुरुले एउटा रोटी दिएर भने, जब तिमी साँच्चै खुसी प्राप्त गर्छौ तब यसलाई चिरा पार। त्यो व्यक्ति गुरुको आशीर्वाद लिएर यात्रामा लाग्यो। केही समयपछि ऊ केही यात्रुहरूसँग भेट्यो। छोटो बाटो लिनुहोस्, तपाईको यात्रा छिटो हुनेछ, यात्रुहरूले भने। ऊ केही बेर अल्मलियो, तर गुरुको पहिलो सल्लाह सम्झ्यो। नयाँ बाटो लिँदा कठिनाइ आउँछ, केही गडबड छ भन्ने उसको मनले महसुस गर्यो। म आफ्नै बाटो हिँड्छु, उसले नम्रपूर्वक जवाफ दियो। थोरै अघि बढ्दा उसले भयानक चित्कार सुन्यो। जब उसले हेर्न खोज्यो, त्यहाँ डकैतीहरूले ती यात्रुहरूलाई लुट्दै हत्या गरिरहेका थिए। उसको हृदय जोडले धकधक गर्यो। मैले आज ज्यान जोगाए। उसले गहिरो सास फेर्यो र भगवानलाई धन्यवाद दियो। धेरै दिनको लामो यात्रापछि ऊ थकित र भोकै भयो। ऊ एउटा ठूलो घरमा पुग्यो। ढोका ढकढकायो। घरधनीले उसलाई भित्र बोलाए र तातो मासुको प्लेट अगाडि राखिदिए। जब उसले काँडा उठायो, केही असहज लाग्यो। यो मासु अलि अनौठो देखिन्छ, ऊ सोध्नै लागेको थियो। तर गुरुको दोस्रो सल्लाह सम्झ्यो, बोल्नुभन्दा बढी अवलोकन गर। त्यसैले ऊ शान्त रह्यो र बिस्तारै काँटा राख्दै भन्यो, धेरै धेरै धन्यवाद, तर म साह्रै थकित छु। म खाएर सुत्न सक्दिन, म आराम गर्छु। घरधनी हाँस्दै भन्यो, बुद्धिमान छौ जो मेरो खानाको बारेमा सोच्छन्। तिनीहरू कहिले यो घरबाट बाहिर जाँदैनन्। ऊ सुत्न साथ भित्रभित्रै काप्यो, तर आफ्नो अनुहारमा शान्ति राख्यो। जति सक्दो चाँडो त्यो घरबाट बाहिर निस्क्यो। यदि मैले अनावश्यक प्रश्न गरेको भए म आज बाँच्ने थिइनँ। थुप्रै सङ्घर्षपछि ऊ अन्तत आफ्नो गाउँ पुग्यो। उसको मन उल्लासले भरिएको थियो। हर्षित हुँदै ऊ सिधै घरतिर दौडियो, तर घरभित्र पस्न साथ ऊ थम्क्यो। कोठाको भित्री दृश्यले उसका खुट्टा जमाए। 2 प्लेट, 2 गिलास। उसको मनमा शङ्का उम्ल्यो, के मेरी श्रीमतीले मलाई बिर्सेर अरू कसैलाई अपनाइसकिन्? क्रोधको ज्वाला उसको छातीभरि सल्कन थाल्यो। तर ठिक त्यही बेला उसले गुरुको तेस्रो सल्लाह सम्झ्यो, निष्कर्ष निकाल्नु अघि सोच। ऊ हतारिनु हुँदैन भन्ने ठानी। बिस्तारै ओछ्यानमुनि लुकेर सत्य पत्ता लगाउने निर्णय गर्यो। केही क्षणपछि श्रीमती कोठामा आइन्। उनको अनुहारमा अपूर्ण चमक थियो। अचानक ढोका खुल्यो र एक युवक भित्र पस्यो। श्रीमती एकाएक दौडेर गएर तिनलाई कसिलो अङ्गालो मारिन्। युवकको छातीमा टाउको टेकेर उनी भनिरहिन्, तिमीलाई धेरै समयपछि देख्दा मन भरियो। ऊ ओछ्यानमुनि कठोर भएर जम्यो। उसको मुटु चिरिँदै गयो। यो के हुँदैछ? धोका? क्रोधले उसको शरीर काप्न थाल्यो। उसले आँखा बन्द गर्यो, हात कसेर मुठी बनायो। म बाहिर निस्केर यो मानिसलाई मार्नेछु। तर ठिक त्यही बेला युवकले माया भरिएको स्वरमा भन्यो, भगवानले मलाई यस्तो दाजु दिनुभयो जसले बुवा र आमाको अभाव पनि पूरा गरिदिए। ऊ झसङ्ग भयो। उसले ठूलो सास फेर्यो। यो त मेरी श्रीमतीको हराएको दाजु रहेछन्। आफ्नो शङ्का सम्झिँदा ऊ लज्जाले भुइँमा थचक्क बस्यो। क्रोधले भरिएको मुटु लज्जाले पग्लियो। अचानक ऊ जोडसँग हाँस्न थाल्यो। श्रीमती छक्क परिन्। तिमी फर्क्यौ? आँखा रसाएर ऊ दगुर्दै आइन् र तिनलाई अँगालोमा बेरिन्। त्यही बेला उसलाई गुरुले दिएको रोटी सम्झियो। उसले निकालेर चिरा पार्यो। अचानक भित्रबाट सुनका सिक्काहरू खस्यो। उसको आँखा ठूलो भयो। गुरुले धैर्यता, बुद्धिमान र संयमताको पुरस्कार स्वरूप यो दिएको थियो। शिक्षा। हामी जीवनमा कैयौं कठिनाइहरूसँग जुझ्नै पर्छ। कहिलेकाहीँ क्रोध, भय वा अधैर्यताले हामीलाई गलत निर्णय गराउन सक्छ,
तर यदि हामी धैर्य, बुद्धिमान र सतर्कता अपनाउँछौँ भने हामीले ठूलो दुर्घटनाबाट बच्न सक्छौँ। साँचो खुसी केवल गन्तव्यमा पुगेर होइन, सही निर्णय गर्दै यात्रा पूरा गर्दा प्राप्त हुन्छ। प्रिय दर्शकबिन्दु, तपाईलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि शेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौला। तपाईको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।